ल प्रासाका साथीहरु मिमी भनेर लेख्नुस् त ल। प्रासाका साथीहरुले मी भनेर लेख्नुस् त ल, को हुनुहुन्छ हेरौं। ल अगाडि बढे है त म। तलका भनाइ अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस् ल। व्यक्तिको अनुभव केन्द्रित शिक्षा, जीवन पर्यन्त सञ्चालन भइरहने शिक्षा, औपचारिक पाठ्यक्रम नभई सिकाइ अवसर र अनुभवमा आधारित हुने शिक्षा, जीवनमा सामञ्जस्य प्राप्त गर्न सहयोग पुर्याउने शिक्षा। माथिका सबै भनाइ औपचारिक शिक्षाका विशेषता हुन्। माथिका सबै भनाइ अनौपचारिक शिक्षाका विशेषता हुन्। माथिका सबै भनाइ अनियमित शिक्षाका विशेषता हुन्। तीन बाहेक अरु अनियमित शिक्षाका विशेषता हुन्। ल भन्नुहोस्। तलका भनाइहरू अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस्। व्यक्तिको अनुभव केन्द्रित शिक्षा, जीवन पर्यन्त सञ्चालन भइरहने शिक्षा, औपचारिक पाठ्यक्रम नभई सिकाइ अवसर र अनुभवमा आधारित हुने शिक्षा, जीवनमा सामञ्जस्य प्राप्त गर्न सहयोग पुर्याउने शिक्षा। ल भन्नुहोस्। अब यो तपाईले के भन्नु, माथिका सबै भनाइ अनियमित शिक्षाका विशेषता हुने। माथिका सबै भनाइ अनियमित शिक्षाका विशेषता हुने। व्यक्तिको अनुभवमा आधारित, जीवन पर्यन्त भइरहने, हैन, के अरे सिकाइको अवसर अनुभवमा आधारित हुने, जीवनमा सामञ्जस्य प्राप्त गर्न सहयोग पुर्याउने, यी सबै माथिका सबै भनाइ अनियमित शिक्षाका विशेषता हुन्। हेर्नु अलिकति यो लोजिकल क्वेशनहरु आउँछन्, ख्याल गर्नुपर्छ। ल शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको थियो? शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको थियो? शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको सहयोगमा सञ्चालन भएको थियो? युनिसेफको सहयोगमा। शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम युनिसेफको सहयोगमा सञ्चालन भएको थियो। सुदूरपश्चिमको साक्षरता प्रतिशत कति छ? 52, 62, 72, 82। र सुदूरपश्चिमको साक्षरता प्रतिशत कति छ? भन्नुहोस् सुदूरपश्चिमको साक्षरता प्रतिशत कति छ? महत्त्वपूर्ण क्वेशन हो यो। सुदूरपश्चिमको साक्षरता प्रतिशत कति छ? हो, सुदूरपश्चिमको साक्षरता प्रतिशत 62.88 छ। यो 62% छ। 62% छ सुदूरपश्चिमको साक्षरता प्रतिशत। डटले सामाजिक सद्भाव, एकता र मेलमिलाप, मैत्री व्यवहार निर्माण गर्न सहयोग गर्छ। केले? परम्परागत शिक्षाले, नागरिक शिक्षाले, सामान्य शिक्षाले, कर ख दुबै। डटले सामाजिक सद्भाव, एकता र मेलमिलाप, मैत्री व्यवहार निर्माण गर्न सहयोग गर्दछ। परम्परागत शिक्षाले, नागरिक शिक्षाले, सामान्य शिक्षाले, कर ख दुबै। यो थापै हाल्नु भएको छ। नागरिक शिक्षाले सिकाउँछ सद्भाव कायम गर्ने, एकता गर्ने, मेलमिलाप गर्ने। यो सबै के को? नागरिक शिक्षाको कार्य हो। नागरिक शिक्षाको कार्य। शिक्षालाई मौलिक हकमा समावेश गर्नुको मुख्य कारण के हो? नागरिकले शिक्षा पाउने नैसर्गिक अधिकार भएकोले, शिक्षा आधारभूत आवश्यकता भएकोले, देश विकासको मुख्य आधार शिक्षा भएकोले, माथिका सबै। भन्नुहोस्, शिक्षालाई मौलिक हकमा समावेश गर्नुको मुख्य कारण के हो? ल छिटो फास्ट गर्नुहोस् ल। शिक्षालाई मौलिक हकमा समावेश गर्नुको मुख्य कारण कुन हो? शिक्षालाई मौलिक हकमा समावेश गर्नुको मुख्य कारण के हो? नागरिकले शिक्षा पाउने नैसर्गिक अधिकार भएकोले, शिक्षा आधारको आवश्यकता भएकोले, देश विकासको मुख्य आधार शिक्षा भएकोले, माथिका सबै। यो मौलिक हक भनेकै नैसर्गिक अधिकार हो के? नागरिकले शिक्षा पाउने नैसर्गिक अधिकार भएकोले शिक्षालाई मौलिक हकमा समावेश गरिएको। शिक्षालाई मौलिक हकमा समावेश गरिएको किन? नागरिकले शिक्षा पाउने नैसर्गिक अधिकार भएकोले।
शिक्षा ऐनको कतिौं संशोधनले अध्यापन अनुमति पत्र अनिवार्य गरेको? शिक्षा ऐनको कतिौं संशोधनले अध्यापन अनुमति पत्र अनिवार्य गरेको? अब यो त सबैले मिलाउनुहुन्छ, कसले मिलाउनु नरह्यो? अझै बी लेख्नु भएको है। सातौं संशोधन 58-10-25 मा भएको। सातौं संशोधन 58-10-25 मा भएको। राष्ट्रिय परीक्षाको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? ल, राष्ट्रिय परीक्षाको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? राष्ट्रिय परीक्षाको व्यवस्था राष्ट्रिय परीक्षा बोर्डको है, राष्ट्रिय परीक्षा बोर्डको राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको? शिक्षा ऐनको 8औं संशोधनले गरेको। राष्ट्रिय परीक्षा बोर्डको स्थापना अथवा व्यवस्था केले गरेको? शिक्षा ऐनको 8औं संशोधनले गरेको। विद्यालय सुधार योजनाको सुरुवात चरण कुन हो? विद्यालयको परिचय, मुख्य योजना निर्माण, वार्षिक कार्ययोजना निर्माण, विद्यालयको अवस्था विश्लेषण। विद्यालय सुधार योजनाको सुरुवाती चरण कुन हो? भन्नुहोस्। ल, विद्यालय सुधार योजनाको सुरुवात चरण कुन? यसै बुझिहाल्नु भएको छ। विद्यालयको परिचय नभइकन अरु हुँदैन। विद्यालयको परिचय 6 वर्षदेखि 10-12 वर्ष उमेर समूहको तलका मध्ये कुनमा पर्दछ? शिशु अवस्था, उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था, यौवन अवस्था। ल, ल 6 वर्षदेखि 10-12 वर्ष उमेर समूहको तलका मध्ये कुनमा पर्दछ? यसै थाहा पाइहाल्नु भएको छ, उत्तर बाल्य अवस्था। मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मूल्याङ्कनको समानार्थी शब्द कुन हो? मापन, परीक्षा, लेखाजोखा, जाँच। मूल्याङ्कन भनेकै लेखाजोखा गर्नु हो। मूल्याङ्कन भनेकै लेखाजोखा गर्नु। मूल्याङ्कन भनेकै लेखाजोखा गर्नु हो। मानव विकासको अध्ययन लामो समयसम्म गरिन्छ भने त्यो कस्तो अध्ययन विधि हो? मानव विकासको अध्ययन लामो समयसम्म गरिन्छ भने यो लम्बी अध्ययन विधि हो। लम्बी अध्ययन विधि। क्षितिजीय विधिले धेरै प्रतिनिधिमूलक पात्रहरूलाई एकै ठाउँमा राखेर छोटो समय अध्ययन गर्छ। लम्बी विधिले कुनै एउटा बालकको लामो समयसम्म एउटा अनुसन्धानकर्ताले लामो समयसम्म अध्ययन गर्छ। लम्बी चुनाव लम्बी विधिले। घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गर्न सकिन्छ? विकट हिमाली। घुम्ती विद्यालय कस्तो क्षेत्रमा सञ्चालन गर्छ? विकट हिमाली क्षेत्रमा। हेरे विकट पनि थप्नुहोस् यहाँ। विकट हिमाली क्षेत्रमा। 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 तलका कथनहरू ठिक बेठिक छुट्याउनुहोस्। यो मथन हैन, पथन हो यो। तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। तलका कथनहरू ठिक। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। प्राथमिक संस्थागत विद्यालय खोल्ने अनुमति लिँदा 75,000 रकम धरौटी राख्नुपर्ने व्यवस्था छ। प्राथमिक संस्थागत विद्यालय खोल्ने अनुमति लिँदा 75,000। ल भन्नुहोस् त। अरा दुवै गलत, अरा दुवै ठिक, अठिक आ गलत र अगलत आ ठिक। ल
यो त अठिक आ गलत हो है। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन 25 प्राथमिक संस्थागत विद्यालय खोल्ने अनुमति लिँदा 75,000 रकम राख्नुपर्छ भन्ने यो व्यवस्था कमजोर छ। ल सुदूरपश्चिम प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्? सुदूरपश्चिम प्रदेशमा कतिवटा महानगरपालिका रहेका छन्? उपमा एउटा उपमहानगरपालिका, यो एक उपमहानगर, 33 नगरपालिका, 54 गाउँपालिका र महानगर 0। महानगर छैन, एउटा पनि छैन। ल कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष पर्दैन? कालो पाटीको रखाई, कक्षा कोठाको सरसफाई, विद्यार्थीको बसाई, वार्षिक शैक्षणिक योजना। ल कक्षा कोठा व्यवस्थापनमा कुन पक्ष पर्दैन? यो त जसले पनि जान्नुहुन्छ, वार्षिक शैक्षणिक योजना पर्दैन है त। पुरुष शिक्षकको परीक्षण काल 1 वर्षको हुन्छ भने महिला शिक्षकको परीक्षण काल कति समयको हुन्छ? यो 6 महिना जसले पनि जान्नुहुन्छ है। पुरुष शिक्षकको परीक्षण काल 1 वर्षको हुन्छ भने महिलाको 6 महिना हुन्छ, जसले पनि जान्नुहुन्छ। शिक्षक पेशागत विकास कार्यक्रम टीपीटी को प्रत्यक्ष मोड्युललाई कसरी विभाजन गरिएको छ? 5 दिन कार्यशाला, 3 दिन सुअध्ययन अभ्यास र 2 दिन शैक्षणिक परामर्श, 7 दिन कार्यशाला र 3 दिन सुअध्ययन, 5 दिन कार्यशाला, 2 दिन सुअध्ययन अभ्यास र 3 दिन, 10 दिन कार्यशाला र 5 दिन अभ्यास कार्य। 10 दिन कार्यशाला र 5 दिन अभ्यास कार्य हो। 10 दिन कार्यशाला र 5 दिन अभ्यास कार्य। यो सबैले बुझ्नु भएको छ? के हो? 5 दिन कार्यशाला, 3 दिन सुअध्ययन अभ्यास र 2 दिन शैक्षणिक परामर्श। 10 दिन कार्यशाला र 5 दिन अभ्यास कार्य। ल एसएसडीपी ले 6 वर्ष माथिको साक्षरता दर सन् 2022-23 सम्ममा कति पुर्याउने लक्ष्य राखेको छ? एसएसडीपी ले 6 वर्ष माथिको साक्षरता दर सन् 2022-2023 सम्ममा कति पुर्याउने लक्ष्य राखेको छ? एसएसडीपी ले 6 वर्ष माथिको साक्षरता दर सन् 2022 देखि 2023 सम्ममा कति पुर्याउने लक्ष्य राखेको छ? एसएसडीपी ले पीडी हैन, एसएसडीपी ले 6 वर्ष माथिको साक्षरता दर कति पुर्याउने राखेको छ? 90% भन्दा माथि पुर्याउने लक्ष्य राखेको छ। 90% भन्दा माथि। विद्यालय क्षेत्र विकास कार्यक्रम 2073 देखि 2079 को उद्देश्य कुन हो? समता, गुणस्तर, सक्षमता र सान्दर्भिकता माथिका सबैलाई। विद्यालय क्षेत्र विकास कार्यक्रम 2073 देखि 2079 को उद्देश्य कुन हो? साथीहरु मिलाउ, यी माथिका सबै हुन्। समता पनि हो, गुणस्तर पनि हो, सक्षमता र सान्दर्भिकता सबै हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद। अब परिषद भन्ने बित्तिकै शिक्षा मन्त्री र राज्य मन्त्री मैले सिकाउनै पर्दैन, परिषदको कुरा मैले भनिसकेछु। इन्चन घोषणा 2015 ले कहिलेसम्मका लागि महत्त्वकांक्षी कार्ययोजना प्रस्तुत गर्यो? 2030 सम्म। यो सबैले जान्नु भएको छ। 2030 सम्म सबैले जान्नु भएको छ। यो 2030 सम्ममा इन्चन घोषणा। स्थानीय पाठ्यक्रम निर्माणका 7 चरण छन्। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू 7 वटा छन्। राष्ट्रिय पाठ्यक्रम निर्माणका चरण 5 वटा छन्। स्थानीय पाठ्यक्रम निर्माणका चरणहरू 7 वटा छन्। विशिष्ट उद्देश्यहरू निर्माण गर्न तलका मध्ये कुन चाहिँ पक्ष कम महत्त्वपूर्ण हुन्छ? शिक्षण उद्देश्यको छनौट, शिक्षण उद्देश्यको वर्गीकरण, शिक्षण उद्देश्यको विश्लेषण, शिक्षण उद्देश्यको विशिष्टीकरण। विशिष्ट उद्देश्यहरू निर्माण गर्दा केलाई ध्यान दिँदैन त? कम शिक्षण उद्देश्यको विश्लेषण गरिन्न, शिक्षण उद्देश्यको विश्लेषण गरिन्न, शिक्षण उद्देश्यको विश्लेषण गरिन्न, अरु सबै गरिन्छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 को प्रतिवेदन पेश गर्दा अध्यक्ष को थिए? 55 पेश गर्दा अध्यक्ष को थिए? अर्जुन नरसिंह केसी थिए है। सुन्नुहोस् है, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 पेश गर्दा अर्जुन नरसिंह केसी थिए शिक्षा मन्त्री। शैक्षिक नेतृत्व विकासमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? शैक्षिक नेतृत्व विकासमा कसको भूमिका महत्त्वपूर्ण? विवेचक, प्रौढ तथा शिक्षक, विद्यार्थी। ल शैक्षिक नेतृत्व विकासमा
माथिका सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। ल सुदूरपश्चिम प्रदेश कति क्षेत्रफलमा फैलिएको छ? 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 यो मैले लेखाइसकेको छु। यो सुदूरपश्चिम प्रदेश कति क्षेत्रफलमा फैलिएको छ? धेरै साथीहरूले 19,539 भन्नुभएको छ, सही उत्तर दिनुभएको छ। विपदको घटना घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो? तत्कालै भन्नुहोस्। विपदको घटना घटनासाथ तत्कालै गरिने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्य कुन हो? विपद प्रतिकार व्यवस्थापन, विभिन्न संघ संस्थासँग अपिल। अब विपद प्रतिकार हो तत्कालै गरिने। उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने प्रक्रियालाई के भनिन्छ? उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने शासन, नेतृत्व, राजनीतिक कुनै पनि होइन। ल नेतृत्व सुन्नुहोस् है। उद्देश्य प्राप्तिका लागि अरूलाई प्रभावित पार्ने भनेको त नेतृत्व गर्नु हो। ल कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव र असर आदि विभिन्न पक्षको अध्ययन गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा दर्ज गरिन्छ। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव र असर आदिको विभिन्न पक्षको अध्ययन गरी समस्या न्यूनीकरण गर्ने उपाय वा सुझाव प्रस्तुत गर्ने कार्यको रूपमा डट लिइन्छ। कार्यमूलक अनुसन्धान, योजना अध्ययन, घटना अध्ययन अथवा व्यक्तिगत अध्ययन। यो त सबैले थाहा पाउनुभएको छ, घटना अध्ययन हो। घटना अध्ययनले पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव आदि पार्छ, आदिको बारेमा अध्ययन गर्छ। कुनै पनि कार्यको पृष्ठभूमि, कारण, तत्त्व, प्रभाव यो विभिन्न पक्षको घटना अध्ययन त विस्तृत हुन्छ। मैले भने कार्यमूलक अनुसन्धान संक्षिप्त हुन्छ, घटना अध्ययन विस्तृत हुन्छ। कार्यमूलक अनुसन्धानको विस्तृत रूप घटना अध्ययन हो। त्यसकारणले घटना अध्ययनले धेरै विषयवस्तुमाथि प्रकाश पार्छ। यो तपाईले थाहा पाउनु पर्यो। तथ्याङ्क सङ्कलनका क्रममा सबैभन्दा भरपर्दो र बढी प्रयोगमा आउने प्राथमिक स्रोत अन्तर्गत तलका मध्ये कुनलाई लिन सकिन्छ? तथ्याङ्क सङ्कलनका क्रममा सबैभन्दा भरपर्दो र बढी प्रयोगमा आउने प्राथमिक स्रोत अन्तर्गत तलका मध्ये कुनलाई लिन सकिन्छ? प्रकाशित स्रोत, अप्रकाशित स्रोत, पत्र पत्रिका, अन्तर्वार्ता। ल प्राथमिक तथ्याङ्क यसै छैन छ त। प्राथमिक त अन्तर्वार्ता यसै बुझिहाल्नु भएको छ। प्राथमिकलाई त अन्तर्वार्ता सुरुमा हुने। तलका मध्ये प्रयोगको आधारमा गर्ने अनुसन्धान कुन हो? प्रयोगको आधारमा गर्ने अनुसन्धान तपाईले बुझिहाल्नु भएको छ। कार्यमूलक अनुसन्धानले प्रयोगलाई जोड दिन्छ। प्रयोगको आधारमा गरिने कार्यमूलक अनुसन्धान हो। प्रयोगका आधारमा गरिने कार्यमूलक अनुसन्धान हो। शैक्षिक तथ्याङ्क दिवस कहिले हो? शैक्षिक तथ्याङ्क दिवस कहिले हो? शैक्षिक तथ्याङ्क दिवस कहिले हो? ल शैक्षिक तथ्याङ्क दिवस हो जेठ 7 गते। एकाइ परीक्षा मुख्यतः कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? एकाइ परीक्षा, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, विषयात्मक मूल्याङ्कन। ल एकाइ परीक्षा मुख्यतः कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यो प्राविधिक साथीहरू आजका 50 क्वेशन तयार छन्।
हुन्छ भोलिलाई लिउँला परीक्षा केही छैन है। एकाइ परीक्षा मुख्यतः कुन मूल्याङ्कन अन्तर्गत पर्छ? एकाइ परीक्षाले पक्कै पनि निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्छ। यसले कमी कमजोरीहरू पत्ता लगाई सुधार गर्न जोड दिन्छ। एकाइ परीक्षा निर्माणात्मक मूल्याङ्कनमा पर्छ। प्राथमिक तहमा कुन मूल्याङ्कनमा आधारित सिकाइलाई सुनिश्चित गरिएको हुन्छ? प्राथमिक तहमा कुन मूल्याङ्कनका आधारमा सिकाइलाई सुनिश्चित गरिएको हुन्छ? प्राथमिक तहमा पक्कै पनि कसलाई? निर्माणात्मक मूल्याङ्कनलाई जोड दिएको हुन्छ। निर्माणात्मक मूल्याङ्कनलाई। प्राथमिक पाठ्यक्रम निरन्तर विद्यार्थी मूल्याङ्कनका रेजा दिनका लागि के मापदण्ड आधार मानिएको छ? कक्षा कार्य, परियोजना कार्य, व्यवहार परिवर्तन, सृजनात्मक कार्य र हाजिरी, उपस्थिति, व्यवहार, अनुशासन, लगनशीलता, परीक्षाको प्राप्ताङ्क, नियमितता र सरसफाई, कक्षा कार्य, गृह कार्य र परियोजना कार्य। ल भन्नुहोस्, यो सबैले मिलाइहाल्नुहुन्छ। को अप्सन सबैले मिलाउनुहुन्छ यो, किनकि यो हामीले धेरै पटक पढिसकेको छ। यो निर्णयात्मक मूल्याङ्कनमा औजारहरू मध्ये तलका मध्ये कुन पर्दछ? निर्णयात्मक मूल्याङ्कन। निर्णय दिन सक्ने मूल्याङ्कन त विशेष गरी त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा र निर्णयात्मक मूल्याङ्कनले मुख्यतः यसले वार्षिक परीक्षालाई नै हो जोड दिने। तर यसले त्रैमासिक परीक्षामा नि फर्स्ट, सेकेन्ड, थर्ड छुट्याइन्छ। वार्षिक परीक्षामा नि यो भएको आधारले भनेको, तर मुख्यतया सबभन्दा बढी जोड दिने वार्षिक परीक्षै हो। बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? बालबालिकालाई सिकाउन प्रयोग गरिने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? एजुकेशनल पेडागोजी, टिचिङ मेथड, टिचिङ टेक्निक्स, एन्ड्रागोजी। बालबालिकालाई सिकाउन प्रयोग गर्ने तरिका वा प्रक्रियालाई के भनेर चिनिन्छ? एजुकेशनल पेडागोजी। यो शैक्षणिक कार्यसँग सम्बन्धित छ एजुकेशनल पेडागोजी। शिक्षक केन्द्रित विधि दिएका मध्ये कुन हो? सूक्ष्म शिक्षण विधि, मूल्य वर्गीकरण विधि, प्रदर्शनी विधि, प्रश्नोत्तर विधि। ल शिक्षक केन्द्रित विधि दिएका मध्ये कुन हो? शिक्षक केन्द्रित विधि मूल्यमा आधारित मूल्य वर्गीकरण विधि हो। शिक्षक केन्द्रित मूल्यमा आधारित विधि। दिएका शिक्षण विधिहरू मध्ये विज्ञान विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? दिएका शिक्षण विधिहरू मध्ये विज्ञान विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि कुन हो? प्रयोगात्मक विधि, प्रदर्शन विधि, आगमन विधि, अन्वेषण विधि। अब भन्नुहोस्, देखाएका शिक्षण विधिहरू मध्ये विज्ञान विषय शिक्षणका लागि बढी महत्त्वपूर्ण विधि प्रयोगात्मक विधि हो। प्रयोगात्मक विधि। वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? सामग्रीको निर्धारण, विशिष्ट उद्देश्य किटान, समयको स्पष्टता, पाठ्यक्रममा आधारित। र वार्षिक शैक्षणिक योजनाको विशेषता अन्तर्गत देखाएको कुन पर्दैन? सामग्रीको निर्धारण, विशिष्ट उद्देश्यको किटान, समयको स्पष्टता, पाठ्यक्रममा आधारित। ल विशिष्ट उद्देश्य किटान पहिले भएको हुन्छ, त्यहाँ गर्नु पर्दैन। 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति रहेको थियो? 3, 4, 5, 2। 2007 सालमा जम्मा 2%। हेर्नुहोस् त, नेपालको शैक्षिक विकासमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? नेपालको शैक्षिक विकासमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व तलका मध्ये गरिबी, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, देशको राजनीतिक अवस्था, देशको भौगोलिक अवस्था। ल भन्नुहोस्, 42 को। ल लोजिकल क्वेसन हो 42 को। 42 को सबैभन्दा महत्त्वपूर्ण लोजिकल क्वेसन। नेपालको शैक्षिक विकासमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन हो? सबैको एन्सर हेरौँ त, सबैको एन्सर हेरौँ त। सबैभन्दा बढी प्रभाव पारेको धर्मले, संस्कृतिले, परम्पराले, रीतिरिवाजले शैक्षिक विकासमा प्रभाव पारेको महत्त्वपूर्ण तत्त्व हो। सबैभन्दा बढी महत्त्वपूर्ण पारेको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज। सबैभन्दा बढी प्रभाव पारेको नेपालको विकास क्रममा, शैक्षिक इतिहासमा धर्मले, संस्कृतिले,
परम्पराले, रीतिरिवाजले, मूल्य मान्यताले ल नेपालमा व्यवस्थित रूपमा शैक्षिक तथ्याङ्क कहिलेदेखि सुरु भयो? नेपालमा व्यवस्थित रूपमा शैक्षिक तथ्याङ्क कहिलेदेखि सुरु भयो? नेपालमा व्यवस्थित रूपमा शैक्षिक तथ्याङ्क कहिलेदेखि सुरु भयो? धेरैले मिलाउनु भएको छ 2028 बाट सुरु भयो भनेर। धेरै मिलाउनु भएको छ। सरकारी कागजात धुल्याउने निर्देशिका 2072 अनुसार अभिलेखलाई कति भागमा विभाजन गरिएको छ? अभिलेखलाई, शैक्षिक अभिलेखलाई कति भागमा विभाजन गरिएको छ? 5 भागमा विभाजन गरिएको छ शैक्षिक अभिलेखलाई। शैक्षिक अभिलेख धुल्याउने प्रयोजनका लागि शैक्षिक अभिलेखलाई 5 भागमा विभाजन गरिएको छ। राजपत्राङ्कित है यो राजपत्राङ्कित तृतीय श्रेणीको उम्मेदवार हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? राजपत्राङ्कित तृतीय श्रेणीको उम्मेदवार हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? यो सबैले मैले अस्ति पनि भनिसकेको छु 21 वर्ष। अस्ति पनि भनिसकेको छु मैले 21 वर्ष। जिरी प्राविधिक शिक्षालय कसको सहयोगमा सञ्चालन भएको? जिरी प्राविधिक शिक्षालय कसको सहयोगमा सञ्चालन भएको? युनेस्को, चीन, स्विस सहयोग, एसियाली विकास बैंक। जिरी प्राविधिक शिक्षालय कसको सहयोगमा? स्विस सरकारको सहयोगमा भएको जिरी प्राविधिक विद्यालय स्विसको सहयोगमा। दैनिक पाठ्ययोजना विशिष्ट उद्देश्यको उदाहरण कुन होइन? दैनिक पाठ्ययोजनामा विशिष्ट उद्देश्यको योजनाको उदाहरण कुन होइन? एक अनुच्छेद सफासँग लेख्न सक्नेछन्, सेतो पाटीमा लेखिएका वाक्य पढ्न सक्नेछन्, 2 अङ्क हातालाई जोड गर्न सक्नेछन्, पाठमा दिएको उदाहरण बुझ्न सक्नेछन्। ल कुन होइन? दैनिक पाठ्ययोजनामा विशिष्ट उद्देश्यको उदाहरण कुन होइन? यो बुझ्न सक्नेछन्, जान्न सक्नेछन्, यो विशिष्ट उद्देश्यको उदाहरण होइन। भन्न सक्नेछन्, बताउन सक्नेछन्, प्रयोग गर्न सक्नेछन् विशिष्ट उद्देश्य हो। जान्नेछन्, बुझ्नेछन् हो, यस्ता कुराहरू विशिष्ट उद्देश्य होइन। विशिष्ट उद्देश्यहरू त मापन योग्य हुनुपर्छ। पाठमा दिएको उदाहरण बुझ्न सक्नेछन्, यो विशिष्ट उद्देश्यको उदाहरण होइन। पाठमा दिएको उदाहरण बुझ्न सक्नेछन् भन्ने यो विशिष्ट उद्देश्यको उदाहरण होइन। विद्यार्थीको सिप र दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि कुन हो? विद्यार्थीको सिप र दक्षता लेखाजोखा गर्ने सबैभन्दा भरपर्दो विधि कुन हो? अन्तर्वार्ता, अवलोकन, लिखित परीक्षा, सोधपुछ। यो त धेरैले मिलाउनु छ। धेरै पटक मैले पढाएको विषयवस्तु हो यो। मैले धेरै पटक पढाएको विषयवस्तु यो अवलोकन, धेरै पटक। साक्षरता दर कम भएको प्रदेश तलका मध्ये कुन हो? साक्षरता दर कम भएको प्रदेश तलका मध्ये कुन हो? साक्षरता दर कम भएको प्रदेश तलका मध्ये कुन हो? मध्य प्रदेश हो है। साक्षरता दर कम भएको प्रदेश मध्य प्रदेश हो। विद्यालय व्यवस्थापन गठन गर्ने मुख्य जिम्मेवारी कसको हो? गाउँपालिका वा नगरपालिका, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ, अभिभावक अथवा विद्यालय। विद्यालय व्यवस्थापन समिति गठन गर्ने मुख्य जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समिति गठन गर्ने मुख्य जिम्मेवारी कसको हो? ल हेर बिगार्नु भएको। ल हेर विद्यालय व्यवस्थापन समिति गठन गर्ने मुख्य जिम्मेवारी कसको हो? ल हेर्नु सबै यहाँ तपाईहरुले झुकिनुहुन्छ के? यहाँ कति झुकिनु भएको? ओहो यस्तो क्वेशनमा झुकिनु भयो। मैले कति पटक भने विद्यालय व्यवस्थापन समिति गठन गर्ने, गाउँपालिका वा नगरपालिका, शिक्षक अभिभावक संघ गठन गर्ने विद्यालय व्यवस्थापन समिति। मैले भनेको छु त के होइन भन्नुस् त? विद्यालय व्यवस्थापन समिति गठन गर्ने, गाउँपालिका वा नगरपालिका, शिक्षक अभिभावक संघको गठन गर्ने विद्यालय व्यवस्थापन समिति। मैले भनेको कि होइन? मैले पढाएको विषयवस्तु बिगारिरहनु भएको छ।
ल यो प्रास पनि एक दुईजना साथीहरूलाई बोल्नु पाऊँ त कसैले केही बोल्नु छ भने भन्नुहोस् त मसँग प्रास पढ्ने साथीहरूले सुदूरपश्चिमको प्रास पढ्ने कसैले बोल्न चाहनुहुन्छ भने म बोल्छु भनेर लेख्नु त त्यहाँ सुदूरपश्चिम प्रास म कसैले बोल्न चाहनुहुन्छ भने भन्नु न त म केही कुरा सोध्न मन लाग्यो के तपाईहरुलाई सुमिकला पुनजीलाई बोल्न दिनु त त्यहाँ प्राविधिक साथीहरु सुमिकला पुन प्राविधिक साथीहरु हुनुहुन्छ त्यहाँ प्राविधिक साथीहरु नै हुनुहुन्न जस्तो छ सुमिकला पुन भन्नुस् है त त्यहाँ प्राविधिक साथीहरु कोही हुनुहुन्न हेलो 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 हुनुहुन्न उहाँहरु सुत्नु भयो जस्तो छ सुमिकला पुन्जी ल भन्नुस् त केही छ भने सुमिकला पुन्जी हेलो सुमिकला पुन्जी सुमिकला पुन्जीलाई मैले बोल्न दिएछु तपाई बोल्नु भएन भने म राख्दिन्छु है हेलो हजुर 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 सर नमस्कार नमस्कार अब तपाईले सुदूर पश्चिमको कुन कुरा बाँकी छ पढ्न टपिक भन्नु त मेरो त सर म अस्ति भर्खर एडमिसन भएको मेरो त अब टोटली छुटेको छ हैन अनि हजुरले चाहिँ यसरी नै क्लास अब एक्जाम को भोलिपल्टसम्म यसरी नै के रे अघिल्लो पल्ट हैन अघिल्लो दिनसम्म एक्जामको अघिल्लो दिनसम्म हजुर त्यो उसमा के रे अध्यापन अनुमति पत्रमा जस्तो यसरी नै हजुरले यसरी नै छलफल गर्नु होला हजुरको एकदमै मलाई त्यो स्टाइल एकदमै मन पर्छ त्यसैले नै म त्यो के रे युट्युबमा हेरेर म अस्ति क्लासमा आएर पनि म एक दिन हजुरको क्लासमा बसे हैन अनि म चाहिँ पहिला नै त्यो सुदूरपश्चिम प्रासको लागि भनेर एक्जाम दिन त हैन कि यो सिनियर गेम स्काउटको लागि क्लास लिन आएको थिए सर अस्ति न म अनि त्यसपछि अहिले चाहिँ सिनियर गेम स्काउटको नदिने ठिकै छ सुदूरपश्चिमको दिम भनेर फेरि एडमिसन भयो सर हैन अनि म चाहिँ धेरै अहिले कति जियोस् 12-13 वटा क्लास मात्र जोइन भयो कि सर भर्खरै हो जोइन भएको हैन ठीक छ नातिनु छैन म रेगुलर लिन्छु अब हजुर अबदेखि चाहिँ एकदमै रेगुलर लिनु होला सर अस्ति रेगुलर पनि लिनु भएन हजुरले त्यही पदमराज सरको मात्रै त्यो बिहान 1 घण्टा हुन्छ सर त्यो भएर मलाई चाहिँ एकदमै आतुर लाएर मैले अफिसमा पनि फोन गरेर रमेश सरलाई चाहिँ क्लास लिन भन्नु भनेको थिए है अनि अब चाहिँ हजुरले नै कन्टिन्यू सर यसरी नै क्लास लिनु होला बल्ल हामीलाई पनि अलिकिन एकदमै अब त्यो शैली एकदमै हजुरको मलाई एकदमै मन पर्छ हजुरको म एकदम बिग फ्यान हो सर म अस्ति अफिसमा आएर हजुरलाई देख्नु पाएँ है म एकदमै धन्यवाद ल ठीक छ म नियमित गर्छु है त हजुर सर हिमालजीलाई बोल्न दिए है मैले हिमालजी बोल्नुस् त भन्नुस् है त प्राविधिक साथीहरु कता हराउनु भयो त्यहाँ म हिमालजीलाई बोल्न दिए है त त्यहाँ एकैछिन है साथी यहाँ समस्या पर्यो प्राविधिक साथीहरु हुनुहुन्न त्यहाँ कस्तो केटाहरु कता भाग्छन् कता क्लास सुरु गर्दियो हिँड्दियो आनन्दै छ एकैछिन है नातिनुस् है थोरै प्राविधिक समस्या आयो उहाँको हुँदैन उहाँको भयो उहाँको भएन के कहाँ हुन्छ ओइ भइराखे त अहिले त मैले बोल्न दिइरहेको थिएँ तपाईलाई यो हिमालजीको तपाईकोमा प्राविधिक समस्या आयो है हिमालजीकोमा मात्रै आयो ल सुमिकलाजी केही छ भन्नु त सुमिकलाजी हेलो हजुर सर ल भन्नुस् त हजुरको केही कुरा सर मैले त भनिसके यही नै हो अब चाहिँ हजुरले एकदमै कन्टिन्यू क्लास लिनु होला सर म एकदमै म आशा छु म एकदमै अस्ति हजुरको एकदमै ग्याप रह्यो त्यसमा चाहिँ एकदमै म दुःख लागेको छ है सर
हस् ल, अब सुमन कुमारीजीले बोल्नुहुन्छ ल। सुमन, प्राविधिक साथीहरू त्यहाँ प्राविधिक रूपमा सहयोग गरिदिनु त। यहाँ यो ल्यापटपले अलिकति काम गरे छैन भने उहाँहरू कता हराउनु पो कता। साक्षरता दर कम भएको प्रदेश त मैले भनिहालेँ नि। टिएससी को रेगुलर क्लास भइरहेछ साथीहरू। यस्तो प्राविधिक साथीहरू यस्तो नेग्लिजेन्स गर्छन्। एकैछिन है, अस्मिता कार्कीजीलाई दिन्छु भनेको। टिएससी को रेगुलर क्लास भइरहेको छ साथीहरू है त। ल ठिक छ, यहाँ थोरै प्राविधिक समस्याको तपाईँहरूको अन्तर्क्रिया लिन्छु भन्दै थिएँ। तपाईँले त्यहाँ च्याट गर्नु त। अब कुन कुन विषय हाम्रो छुटेको, निजामती ऐन छुटेको छ साथीहरू? निजामती भोलि निजामती ऐनै पढाएँ है त मैले है। पूर्णकला पौडेलजी, हेमराज जोशीजी, भोलि मैले एक सेट क्वेसन र अनि निजामती ऐन पढाउँछु है त। निजामती ऐन नियावली, एक सेट क्वेसन र निजामती ऐन नियावली भोलि मेरो पालो है त। हेलो तुलसी रिजालजी, हजुर हजुर भन्नुहोस्। हेलो हजुर हजुर सुनिरहेको छु। हजुर सर नमस्कार। नमस्कार। यो मैले निमाविक गणित विज्ञानको लागि बुझ्नलाई हात उठाएकै थिएँ सर। यसो गरौँ न, त्यहाँ हाम्रो दिएको हेल्पलाइन नम्बरहरूमा फोन गर्नु न। यसमा भोलि बिहान 11 बजे गर्दा हजुरसँगै नै कुरा गर्ने कुरा भयो सर। ल भन्नुहोस्। हजुरसँग कुरा गर्नलाई धेरैचोटि कुरा गर्न खोजेँ, हजुरसँग कुरै हुन पाएन। अब म्याथ साइन्सको कम्बाइन क्लास चाहिँ हुँदैन रे। अनि फरक यसो किताब किनेर ल्याएको। अस्ति मैले किताब किन्दा कोर्स पनि मिलेन। अब के गर्ने होला, अलिक दुविधामा पर्यो। त्यही भएर एकपटक सुदीप सर या त को हुनुहुन्छ पढाउने सरहरूको कन्ट्याक्ट नम्बर पाएको भए भन्नेतिर गएको थिएँ सर। ए हजुरलाई म्याथ र साइन्सको कि म्याथको मात्रै? दुईटै कम्बाइन भए अलि सजिलो हुन्थ्यो भन्ने हो। कम्बाइन विषय त गाह्रो हुन्छ। हेर्नु त, म 5-10 जना मात्रै हुनुहुन्छ, क्लासै दिन सकिन्न। हामीले म्याथ र साइन्सले के गरेछ भने म्याथको क्लासमा नै इन्ट्री हुन दिन्छौँ, साइन्सको क्लासमा नै इन्ट्री हुन दिन्छौँ होइन। त्यति गर्दा 70% कोर्स कभर हुन्छ। साइन्सको कोर्स त लगभग मिल्ने रहेछ, म्याथको कोर्स मिल्दैन रहेछ। त्यही त, अब तपाईँहरू लगभग साइन्स र म्याथ कम्बाइनवाला थोरै हुनुहुन्छ। 10 जनालाई क्लास दिन गाह्रो पर्छ कि सर, भएको समस्या त हो। त्यो चाहिँ बुझियो। त्यही त अब उहाँ सरहरूबाट चाहिँ केही सल्लाह या ग्रुपहरू भए पनि ग्रुप पनि नपाउँदो रहेछ होइन। ठिक छ, म विज्ञ सरहरूलाई किताब निकाल्नका लागि अनुरोध गरिदिन्छु है सर। सबभन्दा मैले तपाईँहरूलाई सहयोग गर्न सक्ने एउटा महत्त्वपूर्ण पक्ष। मैले त अस्ति 2टा किताब किनेर ल्याएँ सर। फुकटमा 1100 हालेर बहुत पछुतो लागिरहेको छ। गणितको दोस्रो पत्रको फी 8000 रुपियाँ हो साथीहरू। 26 गतेबाट सुरु हुन्छ है। गणितको दोस्रो पत्रको फी कति भन्नुभएको छ? सोसियलको क्लास पनि 26 गतेबाट बेलुका 9 बजेबाट सुरु हुन्छ, त्यहाँ हेर्नु होला। र म अहिले आजको क्लास टुङ्ग्याएँ र भोलि प्रासाको लागि मैले शिक्षा के अरे निजामती ऐन र नियावली र अनि एक सेट क्वेसन है त प्रासाको लागि मैले। हस्, यो बुक निस्किन्छ त सर 100%? होइन, म निकाल्न लगाइदिन्छु। त्यहाँ म्याथ र साइन्सको किताबमा निकाल्न लगाइदिन्छु, ढुक्क हुनुहोस्। ल भोलि मैले प्रासाका लागि निजामती ऐन र नियावली र एक सेट क्वेसन लिएर आउँछु। हुन्छ प्रासाका साथीहरू? कुरो बुझ्नुभयो? प्रासाका साथीहरूलाई भोलि म एक सेट क्वेसन र निजामती ऐन र नियावली लिएर आउँछु। म प्रासाको कक्षा 9 बजे आउँछु। प्रासाको कक्षा 9 बजे आउँछु। निजामती ऐन र नियावली र एक सेट क्वेसन लिएर आउँछु है त। एक सेट क्वेसन एन्सर उति बेलै गराउने है। तपाईँलाई दिन लगाउने होइन कि म यहाँ क्वेसन दिन्छु अनि तपाईँहरूले एन्सर त्यही लगातार त्यही हेर्ने। त्यो गर्दा छिट्टो हुन्छ। तपाईँहरूले क्वेसन यहीँ म बोर्डमा दिने अनि त्यही आफै ब्रेन स्टोमिङ गर्ने प्रासाको लागि। बेलुका टिएससी को क्लास 7 बजेबाट जोइन हुनु, प्रासाको क्लास 9 बजेबाट जोइन हुनु है। हस् हस्। होइन, मैले त पदम सरलाई नियमित लगाइदिएको छु त प्रासा पढाउन। पदम सरलाई पनि नियमित लगाइदिएको छु। म पनि समय निकालेर जोडिरहेको छु। र भोलिको क्लास एक सेट क्वेसन तपाईँहरूलाई होइन यहीँ गराउने। एक सेट क्वेसन यहीँ
यही क्वेसन देखाउने, तपाईँलाई एन्सर दिने एक सेट क्वेसन र निजामती ऐन र नियमावली भोलि मेरो क्लास। हस्।